अहिले हुन त आफ्नो अभिव्यक्तिहरू हुन्छ, आफ्नो पाराले आफूले भनिदिरहन्छ, स्फूर्त भनिदिरहेको हुन्छ, घरि कसलाई घरि कसलाई घरि कसलाई भनिरहेको हुन्छ अलि बढी भन्ने कि, अथवा अहिले देख्दाखेरि सिनारियोको हिसाबमा सबैले एनालाइसिस गर्दाखेरि चाहिँ स्वस्तिमा नै हो है नम्बर वान भन्ने, त्यो एक प्रकारको हुन्छ नि मार्केटमा मार्केट भ्यालुको हिसाबमा तपाईँहरू तपाईँलाई जुन हिसाबले ब्रान्डहरूले अथवा जुन हिसाबको तपाईँले सिनेमाहरू दिइरहनु भएको छ अडियन्सलाई होइन, जुन हिसाबले त्यो कन्भिन्स गरिरहनु भएको छ कि मैले राम्रो काम गरिरहेको छु भनेर, त्यो कामै देखाइरहनु भएको छ, त्यो हिसाबले पनि नम्बर वान भन्ने अलि बढी ट्याग तपाईँलाई दिइन्छ भन्नको लागि कता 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 सबैतिर पुग्छ त्यो नम्बर वान, तपाईँ नम्बर वान हो भनेर सोधिरह हुन्छन् होइन, तपाईँलाई तपाईँ आफै चाहिँ जतिले मान्छन् अथवा जतिले भन्छन् नम्बर वान भनेर त्यसलाई एक्सेप्ट गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, अथवा एक्सेप्ट गर्नुहुन्छ कि हुन्न, अथवा यो खेलमा तपाईँ कहीँ कतै हुँदै हुनुहुन्न यो नम्बर वानको खेलमा, यसलाई के अनेस्टली भन्ने, अनेस्टली भन्ने नि अफकोर्स तपाईँ अनेस्ट मान्छे हो भनेर भने घुमाएर चपाएर त नभन भनेर यस्तो छ। अब अहिले मैले भन्नको लागि एकदमै डिप्लोमेटिक भएर होइन म यो रेसमा छुइनँ या त्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन, तर मैले धेरै कुरामा चाहिँ अघि हामी जुन त्यो कन्ट्रोभर्सीको कुरामा पनि भयो नि, मैले एकदमै धेरै कुराहरू चाहिँ यस्तो यो एक हिसाबले इन्डस्ट्री पनि बबलै हो अनि त्यही भएर चाहिँ म अलिकति संयमित भएर धेरै कुराबाट डिट्याच भएर मैले यसरी हेर्छु क्या बाहिरबाट, हुन्छ नि के हो त यो कुरा भने के हो, यो मतलब नम्बर वानको कुरा मात्रै होइन कि धेरै कुराहरूमा धेरै अरू एस्पेक्टहरूमा अरू फ्याक्टर्सहरूमा पनि म यसो डिट्याच भएर हेर्छु के हो त यो कुरा होइन, मैले कसरी लिनुपर्छ कसरी हेर्नुपर्छ भन्ने कुरा, अनि मैले एउटा कुरा आफूलाई अर्को के कुरा पनि कन्भिन्स गराएको छु, माइन्ड भनेर तपाईँको माइन्डले तपाईँलाई ड्राइभ गर्नु भयो भने कि तपाईँले चाहिँ माइन्डलाई ट्रेन गराउनु पर्छ नि त होइन, तपाईँले आफूले माइन्डलाई आफ्नो माइन्डलाई जसरी ट्रेन गराउनु भयो माइन्डले त्यसरी नै सोच्ने त हो नि। मैले चाहिँ फ्रम द भेरी बिगिनिङ नभनौँ लगभग अलिक पछि आएर चाहिँ मैले आफ्नो माइन्डलाई के पनि ट्रेन गराएको छु भन्दाखेरि स्वास्थ्यमा कसैले उचाल्यो भने पनि उचालिने होइन, कसैले तँलाई थेचार्छ भने थेचारिने होइन, होइन कसैले तँलाई उचाल्दाखेरि त उचालिस् भने तँलाई थेचार्दा त थेचारिन्छ, त्यही भएर कसैले तँलाई त भयङ्कर हो भन्ने भन्यो भने पनि त भयङ्कर आफूलाई नमान्ने, कसैले त खत्तम हो भन्यो भने आफूलाई खत्तम नमान्ने, आफू के हो आफ्नो वर्थ के हो त्यो चाहिँ आफूलाई जहिले पनि थाहा हुनुपर्छ होइन, तँलाई कसैले राम्रो भन्दाखेरि फुरुङ्ग भयो भने भोलि तँलाई कसैले खत्तम भन्दाखेरि पनि त्यो चित्त दुख्छ, त्यही भएर चाहिँ आफू के हो त्यो आफ्नो वर्थ थाहा हुनुपर्छ, त्यही भएर नम्बर वानको कुरामा पनि कतिजना त उचाल्नलाई नै भनेर आउँछ, अर्को मेरो कन्टेम्पोरेरी अर्को कोसँग दुश्मनी छ त्यसको लागि त्यो मान्छेलाई त्यो मान्छेलाई नराम्रो भन्नको लागि मलाई भनेर हुन्छ, त्यो मान्छेले के गर्छ भोलि मसँग दुश्मनी भयो भने अर्कोलाई पनि त्यसरी नै भन्छ, त्यही भएर आज मलाई भन्दाखेरि त्यो मान्छेलाई गिराउनुको लागि मलाई भन्दाखेरि पनि तिमी खुसी होइन, तँलाई भोलि गिराउनुको लागि त्यो मान्छेलाई भन्दाखेरि पनि तैँले यो कुरालाई सिरियसली लिने होइन भन्ने कुरा चाहिँ म त्यति कुरा चाहिँ म प्रिपेयर छु, बट ह्याभिङ सेड द्याट हो मलाई हुन्छ नि सर्टन कुराहरू देखेरै सर्टन कुराहरू या ट्याग्सहरू या अप्रिसिएसनहरू मिल्छ, जुन हिसाबको काम मैले गर्न ट्राई गरिरहेको छु या गर्न खोजिरहेको हुन्छु, कहिलेकाहीँ डेलिभर गर्न सक्छु कहिलेकाहीँ गर्न सक्दिनँ, जुन हिसाबको एक्सेप्टेन्स मलाई छ एज एन एक्टर एज अ पब्लिक फिगर सिनेमाबाट फिल्म मेकर्सबाट अडियन्सबाट ब्रान्ड्सहरूबाट त्यो भनेको चाहिँ हो, अहिले गरिरहेको जति पनि कन्टेम्पोरिजहरू हामी काम गरिरहेको छौँ कतिले गर्नुहुन्छ हाम्रो सिमिलर कामहरू पनि हुनसक्छ, तर यसरी हेर्दाखेरि सायद राम्रो राम्रो प्रोजेक्टहरूमा म इन्भल्भ हुन पाएको भएर त्यसरी भन्नुभएको हुनसक्छ होइन, सायद मेरो काम अलिकति नोटिस भएको भएर त्यसरी भन्नुभएको हुनसक्छ, त्यसलाई म अप्रिसिएटै गर्छु, तर त्यसलाई म त्यति धेरै इम्पोर्टेन्स चाहिँ दिँदिनँ अनेस्टली स्पिकिङ, किन इम्पोर्टेन्स दिन भन्दाखेरि यो कुरालाई मैले इम्पोर्टेन्स आज दिएँ भने भोलि कसैले होइन भन्ने कुरालाई पनि म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, त्यही भएर म यो आज हो भनेर कसैले भनिरहेको कुरालाई नै मैले खासै प्रायोरिटीमा राख्दिनँ, भोलि कसैले होइन भन्यो भने म प्रायोरिटीमा राख्दिनँ, मेरो काम के हो त्यो कुरा चाहिँ मलाई थाहा हुनु पऱ्यो, मैले म आज किन यहाँ छु कसैले नम्बर वान भनेर म यहाँ भएको होइन कि, मैले आफूलाई कामबाट मेबी प्रुभ गर्न सक्छु या केही कामहरूबाट प्रुभ गराए भएर भन्नुभएको होला भन्ने कुराहरू चाहिँ यसरी चाहिँ लिन्छु, तर थ्याङ्क यू सो मच जसले पनि भनिदिनुहुन्छ, तर त्यति इम्पोर्टेन्ट छैन मेरो लागि त्यो कुरा चाहिँ, त्यो कुराले इम्पोर्टेन्स राख्दैन पनि, इम्पोर्टेन्स पनि नराख्ला जस्तो लाग्छ त्यो, कसैले फेरि मलाई भोलि कसैले काम अप्रोच गर्ने बेलामा चाहिँ स्वस्तिमालाई नम्बर वान भनिरहेको छ त्यही भएर लिनुपर्छ भनेर त्यसरी कसरी लिँदैन होला, स्वस्तिमाले पनि त्यो इम्प्याक्टफुल नहुनसक्ला, तर स्वस्तिमाले कसरी काम डेलिभर गरिरहेको छ, स्वस्तिमाले मान्छेले त हेर्छ नि त राम्रो काम गर्ने मान्छेले त
स्वास्थ्यमाले कसरी काम डेलिभर गरिरहेछ त्यो हिसाबले मलाई लिन्छ होला कि मैले भने यो बारबार हेर्दा हामीलाई के जस्तो लाग्थ्यो ड्रामा हामी कति क्रिएट गर्छौँ इन्डस्ट्रीमा यो के गरेर हुन्छ कतिजना आउन खोजिरहनु भएको छ होला इन्डस्ट्रीमा कतिजना काम गरिरहनु भएको छ तर हुन्छ नि अझै पनि ल गर्न सकिरहेको छुइनँ यो कुराले नभए होला त्यो कुराले नभए होला जस्तो लाग्छ होला तर ट्रस्ट मी इट्स जस्ट द वर्क क्या काम मात्रै हो क्या अरू तपाईँको तपाईँले जति धेरै ठुल्ठुलो कुरा गरे पनि मैले यहाँ जति ठुलो कुरा गरे पनि भोलि मलाई हुन्छ नि हो इम्प्रेस होला कति मान्छेहरू कतिजना मान्छेलाई मन नपर्ला मैले बोलेको कुराहरू तर त्यो कुराले एकदम छोटो समयको लागि मात्रै इम्प्याक्ट पार्छ इभेन्चुली तपाईँ कामै हो बोल्ने एक्ज्याक्टली कामै हो कि त्यति कुरा चाहिँ मलाई ट्रस्ट गर्नु जति पनि मान्छे स्ट्रगल गर्दै हुन्छ जति पनि मान्छे आउन खोज्नु भएको छ यो कारणले गर्दाखेरि हामी चाहिँ आफूले फेरि अचिभ गर्न नसकेपछि अर्को मान्छेले यो कारणले गर्दाखेरि अचिभ गरे होला यो कारणले गर्दा अचिभ गरे होला भने हामी त्यसरी जज गर्छौँ होइन तर ट्रस्ट मी इट्स जस्ट द वर्क तपाईँको काम राम्रो छ भने तपाईँलाई कसैले नम्बर वान भने पनि नभने पनि तपाईँ झुरो भने पनि नभने पनि सुपरस्टार भने पनि त्यसले म्याटर गर्दैन गर्दै गर्दैन कि गर्दैनै गर्दैन नो वान क्यान क्लोज द डोर गड हेज ओपन फर यु भनेर भन्छ नि भगवान्ले खोलिदिएको ढोका तपाईँलाई कसैले खतरा भनेर पनि तपाईँ त्यहाँ हुन सक्दैन न खतरा भनेर पनि हुन सक्दैन तपाईँ नम्बर वान भने पनि त्यही हो नभने तपाईँलाई मलाई भोलि नम्बर वान भनेन भने पनि म सायद योभन्दा खतरा एक्टर हुन सक्छु होला कि अझै पनि अझै सिक्न सक्छु होला होइन तर आज मलाई भनेर फेरि म भयङ्कर हुने होइन इट्स इभेन्चुली इट्स द वर्क नै वर्कमै बिलिभ गर्छु म चाहिँ त्यति इम्पोर्टेन्ट छैन मेरो लाइफमा त्यो कुरा करियरमा तपाईँलाई यो क्लिप कस्तो लाग्यो फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा भिजिट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् स्टोरीज विथ सुजन